चन्दन अक्षता थोरै लिने अनि फुल पनि चढाउने अनि भगवानलाई मन मनमा राम्रो होस् भन्दै पनि गर्ने। सातैवटा कलर पनि चढाऊ, मिसाउनु हुँदैन है। अब कलशलाई पूजा गर, आवाहन गर। आवाहन गर पहिला। आवाहन भनेको एउटा कुशको टुक्रा ल्याऊ अनि अग्रिम नमस्ते गरेर बस। कलशलाई फुलले पूजा गर फर्स्टमा। दुईटा हात लाखेर है त्यसरी। चन्दन अक्षता थोरै अक्षता टिपेर राख, नमस्ते गर। अब फेरि सातैवटा कलर चढाऊ त्यहाँ। अब फेरि त्यसरी नै। अब गणेशलाई पूजा गर, गणेशलाई आवाहन गर, फुलले पूजा गर, चन्दनले पूजा गर, चन्दनले अनि अक्षताले पूजा गर। तिमी नमस्ते गरेर बस। सातैवटा कलरले गर। घुमाला कान्छो ज्ञानी भएर बस्छ। ढोकापट्टि नि चोप्दै अब भाइलाई नि पानी धेरै नपोख। पानी धेरै मेरो मामा ठीक भुल्दा ओखर ठाउँमा जानुपर्छ। ओखर फुटाएर खानु हाम्रो इनार तो फुल टुक्रो खबा पूजा गर। आछु दिदी वाह थोरै थोरै खै त मेरो घेडमा यो पनि